यो रेडियो नेपाल हो। अब अस्ट्रिया नेपालबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गुणस्तरीय स्वास्थ्यलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। नेपाली कांग्रेसको शुभेच्छुक संस्था प्रजातन्त्रवादी चिकित्सक संघले हिजो काठमाण्डुमा आयोजना गरेको सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रममा प्रधानमन्त्री देउवाले संविधानले स्वास्थ्य र शिक्षा क्षेत्रलाई मौलिक अधिकारका रूपमा ग्यारेन्टी गरेको बताउनुभयो। प्रधानमन्त्री देउवाले समुन्नत नेपाल निर्माणमा स्वास्थ्य क्षेत्रको महत्वपूर्ण भूमिका रहेकाले सरकारले प्राथमिकताका साथ बजेट विनियोजन गरेको जानकारी दिनुभयो। आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक स्रोत साधनको व्यवस्थालाई सरकारले प्राथमिकता दिएको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली खेलकुद क्षेत्रमा निखार ल्याउँदै खेलाड़ीलाई अन्तर्राष्ट्रिय क्षेत्रमा खरो रूपमा उत्रन सक्ने बनाउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको 59 वार्षिक उत्सवको अवसरमा काठमाण्डुमा हिजो आयोजित समारोहमा प्रधानमन्त्री देउवाले पछिल्लो समयमा खेलाड़ीले अन्तर्राष्ट्रिय क्षेत्रमा सहभागी भए मुलुकको नाम उच्च बनाउँदै गएकाले अझै सफलता प्राप्त गर्नुपर्ने आवश्यकता उल्याउनुभयो। प्रधानमन्त्री देउवाले खेलाड़ीलाई अन्तर्राष्ट्रिय क्षेत्रमा खरो रूपमा उत्रन सक्ने बनाउने कार्यमा सरकारको पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जित्ने सुनिश्चित आधारलाई हेरेर गठबन्धन दलबीच सीट बाँडफाँड हुनुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा हिजो संचारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले गठबन्धनमा सहभागी सबै दलले चुनाव जित्ने आधार तयार गरेर अघि बढ्दा निर्वाचनमा सहज हुने बताउनुभयो। उहाँले कुन निर्वाचन क्षेत्रमा कुन पार्टी बलियो छ त्यसलाई आधार मानेर अगाडि बढ्दा सबैलाई फाइदा हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विकास र समृद्धिको सन्देश दिने आफ्नो संकल्प रहेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले भरतपुरमा गर्न लागेको वितरण प्रणाली भूमिगत तथा सुदृढीकरण कार्यको शिलान्यास कार्यक्रममा अध्यक्ष दाहालले आफ्नो संकल्पमा जनताको निरन्तर सहयोग रहनेमा विश्वस्त रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनमा समस्या आउन सक्ने दावी गर्नुभएको छ। झापाको गौरीगंजमा हिजो आयोजित कार्यक्रममा अध्यक्ष ओलीले गठबन्धन धरापमा परेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुग्ने गरी विकास गर्नुपर्ने बताउनु भएको छ। नेपाल चलचित्र निर्माता संघको 16 वार्षिक साधारण सभामा मन्त्री कार्कीले विदेशमा रहेका नेपाली चलचित्रलाई हेर्न सहज बनाउनुपर्ने बताउनुभयो। प्रधान सेनापति प्रभुराम शर्माको निमन्त्रणामा भारतीय सेनाध्यक्ष जनरल मनोज पाण्डे नेपालको पाँच दिवसीय भ्रमणका लागि आज नेपाल आउँदै हुनुहुन्छ। भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय सेनाध्यक्ष पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जियानी चिन्ह प्रदान गर्नुहुनेछ। राष्ट्रपति भण्डारी नेपाली सेनाका परमाधिपति हुनुहुन्छ। नेपाल र भारतबीच सन् 1951 एक अर्को देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने प्रचलन रहिआएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले विकास र समृद्धिलाई अगाडि बढ़ाउन सत्तारूढ़ दलहरूबीच चुनावी तालमेल गर्ने सहमति बनेको बताउनु भएको छ। बाँकेको नेपालगंजमा नेपाल भेटनरी एसोसिएशन र नेपाल दाना उद्योग महासंघद्वारा हिजो आयोजित कार्यक्रममा मन्त्री राईले मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन निष्पक्ष भएरहित र स्वतन्त्र ढंगले सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। हिजो देशभर 200 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कुल 3537 नमूनाको परीक्षण गर्दा 92 जना पीसीआर र एन्टीजेन परीक्षणबाट 108 जनामा संक्रमण पुष्टि भएको हो। हिजो संक्रमित थप 2 जनाको मृत्यु भएको छ भने 339 संक्रमित संक्रमण मुक्त भएका छन्। हिजै 2,97,115 जनाले कोरोना विरूद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। र सुनसरीको कोशी गाउँपालिका एकमा हिजो
दुर्घटनामा परि दुईजना प्रहरीको मृत्यु भएको छ। मृत्यु हुनेमा सप्तरी सप्तकोशी नगरपालिका तीनका प्रहरी हवलदार दुर्गानन्द चौधरी र सशस्त्र प्रहरी सहायक हवलदार प्रकाश गोजेवार रहेका छन्। मोटरसाइकलमा सवार दुईजनालाई विपरीत दिशाबाट आएको पिकअप भ्यानले ठक्कर दिएको सुनसरी प्रहरीले जनाएको छ। रेडियो नेपालबाट बिहान 6 बजेको समाचार सकियो। यसपछि कार्यक्रम अखबार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।